सन्तान पाउनु यीशु ख्रीष्ट उहाँलाई हरेक दिनहरू समय धन्यवाद यो दिनको लागि यो दिन यो समयको जसले हामीले महिमाको दिनु
तपाईँको महिमाको निम्ति तपाईँले सृष्टि गर्नुभयो, तपाईँको आराधना गर्नुहुन्थ्यो, तपाईँको नवजानको निम्ति तपाईँ विशाल जगतको मालिक हुनुहुन्छ, तपाईँ विशाल सृष्टिको मालिक हुनुहुन्छ, तपाईँले सृष्टि गर्दा हुनुहुन्छ, हाम्रो प्रभु हुनुहुन्छ, हाम्रो मुक्तिदाता हुनुहुन्छ। साथै इमानुएल हुनुहुन्छ, जो हामीसँग सदा भइरहनुहुने, जो हामीलाई कहिले मात्रै तपाईँ माथि हुन्छ, प्रभु तपाईँको नाम चाहन्छ, तपाईँको नाम गर्छु, स्तुति आराधना तपाईँ चाहन्छ, तपाईँ यसो आमेन। सबैलाई जय मसीह। स्वागत छ हजुरहरूलाई आज बिहान 9 बजीदेखि 10 बजीको सङ्गतिमा अनि हाम्रो 11 बजीदेखि 12 बजीको सङ्गति पनि अवश्य हुनेछ र हजुरहरू सबैलाई स्वागत छ कि हामी सबैले एकअर्कालाई जोरदार ताली बजाएर स्वागत गर्छौँ। हाम्रो बिचमा मैले हाम्रो मनोज सरलाई देख्दैछु, हाम्रो मिसनरी केराबारीको अनि उहाँको परिवार बुवा मम्मीलाई देख्दैछु, उहाँहरूलाई पनि स्वागत छ। र यो हप्ता हामी पास्टर बुवा लगायत होइन प्रायः सबै मिसनरी अनि विद्यार्थीहरू अगुवाहरू हामी बम्बई कन्फरेन्समा गएका थियौँ, हजुरहरूलाई जानकारी नै छ। र पास्टर स्यालरद्वारा अत्यन्तै अभिषिक्त अद्भुत पवित्र आत्माको नियन्त्रणमा र अभिषेकमा परिपूर्ण वचनहरू हामीले सुनेका थियौँ र अद्भुत यात्रा, अद्भुत मण्डलीय जीवन, पारिवारिक जीवन हामीले अनुभव गरेका थियौँ र कतिपयले अवश्य पनि युट्युबबाट लाइभ हेर्नुभएको थियो। अत्यन्तै आशिषमय रहेको थियो र अत्यन्तै उत्साहजनक रहेको थियो र यो चाहिँ अत्यन्तै राम्रो कुरा भएको हामी पाउन सक्छौँ। र यो हप्तादेखि सबै कुराहरू निरन्तर हुनेछ। जुन गएको हप्ता बम्बई कन्फरेन्सको कारणले रोकिएको थियो, जस्तो कि जुनका सङ्गतिहरू र त्यसपछि बाइबल कलेजका कक्षाहरू सोमबारदेखि फेरि सुरु नै हुनेछ, सायद आजैदेखि होइन, आजको क्लासदेखि नै, शनिबारको क्लासदेखि नै यो सुरु हुनेछ र बाइबल कलेजको कक्षा पनि नियमित रूपमा सुरु हुनेछ। त्यसमा हामी सहभागी हुन सक्छौँ र जुनका कक्षाहरू पनि नियमित रूपमा सुरु हुनेछन् त्यसमा पनि हामी सहभागी हुन सक्छौँ र यो विषयमा हजुरहरूलाई जानकारी नै छ। र बुधबार मध्य हप्ताको सङ्गति हुन्छ बिहान 11 बजीदेखि 12 बजीसम्म र त्यसपछि दिदीबहिनी सङ्गति अनि बुधबार बेलुका 6 बजीदेखि होइन 6:15 बजीदेखि 7:15 बजीसम्म पास्टर शिवेली लगायत अरू पास्टरहरूसँग जुमबाट मिटिङ हुनेछ। त्यसमा पनि हामी सबै विश्वासी मिसनरी पास्टरहरू सहभागी हुन सक्छौँ। प्रेमको सन्देश कार्यक्रम मङ्गलबार रेडियो नेपालबाट 9:20देखि 9:40 प्रसारण भइरहेको छ, त्यसमा पनि हामी सहभागी हुन सक्छौँ। सुसमाचार सङ्गति हरेक शुक्रबार 4 बजीदेखि 5 बजीसम्म हुन्छ, त्यसमा हामी सहभागी हुन्छौँ। र आज यसरी नै शनिबार 2वटा सङ्गतिहरूमा हामी सहभागी छौँ, जसमध्ये पहिलो सङ्गतिमा हामी यहाँ सहभागी छौँ। ओके, हामी छोटो समय परमेश्वरको वचनबाट हेर्नेछौँ र केही नयाँ सूचनाहरू यदि हामीले पायौँ र थाहा पायौँ भने हामी कुनै न कुनै तरिकाले हजुरहरूलाई जानकारी गराउनेछौँ। र रोमी 8को 1 पदलाई हामी हेर्नेछौँ। म टिएसबाट पढ्दैछु। यसकारण अब ख्रिस्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन। अनि त्यसपछि जुन शब्द यहाँ छ बाँकी शब्दहरू यसमा नहुनु पर्ने हो होइन, यति नै यो पद सिद्धिनु पर्दछ। यसकारण अब ख्रिस्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन। यहाँ चाहिँ पावलले अत्यन्तै सुन्दर ढङ्गले विश्वासीको पदलाई, विश्वासीको अवस्थालाई होइन जुन निरन्तर छ त्यसलाई यहाँ चाहिँ बताउन खोजिरहेका छन्। यसकारण भन्ने शब्दले 7 अध्याय अथवा 1देखि 7 अध्यायसम्म उनले के कुराहरू गरे अनि त्यो कुराको सन्दर्भलाई पक्रिँदै पावलले यो कुराहरू बताउँदछन्। यसकारण अब भने इङ्ग्लिसमा नाउ भनिएको छ, अब र अब ख्रिस्ट येशूमा उनीहरूलाई कुनै दण्डको आज्ञा छैन। के तपाईँ जब हामीले नयाँ जन्म पाउँछौँ अथवा जुन दिन हामीले येशू ख्रिस्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गऱ्यौँ, स्वीकार गऱ्यौँ अथवा नयाँ जन्म पायौँ, ख्रिस्टको परिवारमा हामी जन्मियौँ, त्यो दिनमा नै परमेश्वरले हामीलाई ख्रिस्टभित्र राख्नुहुन्छ। अनि ख्रिस्टभित्र हामी ख्रिस्टभित्र हुन्छौँ र ख्रिस्ट हामीभित्र हुनुहुन्छ। परमेश्वरले हामीलाई ख्रिस्टभित्र लगेर राख्नुहुन्छ। ख्रिस्टभित्र नभए हामी ख्रिस्टमा छौँ, ख्रिस्टभित्र छौँ। अब मेरो परिचय जुन पुरानो थियो, पुरानो म त्यसो बिलाएको छ, अब नयाँ म जो ख्रिस्टसँग
टाँसिएर अथवा ख्रिस्ट अब मेरो परिचय हुनुभएको छ, मेरो परिचय छैन अब, अनि मैले मेरो परिचय गुमाएँ, म मरेँ, अनि यसु ख्रिस्टसँगै क्रुसमा म टाँगिएँ र मरेँ र यसु ख्रिस्टसँगै म पुनरुत्थित भएँ, अब ख्रिस्टमा म छु, अनि ख्रिस्ट जो हुनुहुन्छ म त्यही हो, अनि ख्रिस्टको परिचय अब मेरो परिचय भएको छ, म ख्रिस्टसँग छु। यदि ख्रिस्ट स्वर्गीय स्थानमा हुनुहुन्छ भने अब म पनि स्वर्गीय स्थानमा छु, यदि ख्रिस्ट अनन्त हुनुहुन्छ भने अब म पनि अनि उहाँमा अनन्त जीवन पाएको मानिस छु र अनन्तसम्म म रहिरहन्छु। अनि जुन दिन हामीले यसु ख्रिस्टमाथि विश्वास गऱ्यौँ त्यही दिन हामी परमेश्वरले हामीलाई यसु ख्रिस्टभित्र राख्नुहुन्छ, अनि यो चाहिँ विश्वासीको पदीय सत्यता हो। अनि चाहे हामी यसलाई अनुभव गरौँ नगरौँ, बाइबलले स्पष्टसँग बताउँदछ बारम्बार ख्रिस्टमा, येशूमा अनि प्रभुमा, अनि यो शब्दले यो जनाउँदछ कि यसलाई हामीले चाहे थाहा पाऊँ चाहे थाहा नपाऊँ, कतिपय अवस्थामा हामी अनुभव गरौँ र नगरौँ, जे भए तापनि हामी ख्रिस्टभित्र छौँ। अनि यो चाहिँ विश्वासीको पदीय सत्यता हो जुन कहिले पनि परिवर्तन हुन सक्दैन र एक समयमा सधैँको निम्ति यो घटना भएको हामी पाउन सक्छौँ। अनि ख्रिस्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन भनेपछि विश्वासीलाई कुनै दण्डको आज्ञा छैन। किन दण्डको आज्ञा छैन? कारण यसु ख्रिस्टले जे हाम्रो निम्ति क्रुसमा गर्नुभयो, यसु ख्रिस्टले जे सिद्धिएको कार्य होइन, जब उहाँले अब सिद्धियो भनेर भन्नुभयो, उहाँले आफ्नो प्राण क्रुसमा दिनुभयो, आफ्नो बहुमूल्य रगत बगाउनु भयो, उहाँले आफ्नो प्राण दिनुभयो र त्यसपछि उहाँ गाडिनु भयो, बौरी उठ्नुभयो र स्वर्ग उचालिनु पनि भयो र यसु ख्रिस्टमा भएकाहरूलाई कुनै दण्डको आज्ञा छैन। कारण किन? त्यो दण्ड यसु ख्रिस्टले लिइदिनु भयो, त्यो दण्डलाई यसु ख्रिस्टले अन्त गरिदिनु भयो, त्यो क्रोधलाई, त्यो दण्डलाई यसु ख्रिस्टले क्रुसमा लिएर उहाँ टाँगिनु भयो। अनि जो जति अब ख्रिस्टमा छ, यसु ख्रिस्टले त्यो दण्ड आफै लिएर मर्नु भएको कारणले अब ख्रिस्ट येशूमा हुनेहरूलाई दण्डको आज्ञा छैन। यसमा सबै शब्दहरू महत्त्वपूर्ण छैन, प्रत्येक शब्दमा हामी प्रचार गर्न सक्छौँ, तर अहिलेको सन्दर्भमा अब भनेको नाउ अहिले होइन, अथवा यसको राम्रो उदाहरण भनेको, राम्रो अनुवाद भनेको अहिले, अब पनि राम्रो हो, तर अझ राम्रोसँग यसलाई अनुवाद गर्ने हो भने चाहिँ अहिले। अहिले भनेको निरन्तर होइन, वर्तमान काल जब बाइबलमा प्रयोग हुन्छ भने यसले निरन्तरतालाई जनाउँदछ। यो जुन समयमा थियो यो भइरहन्छ अनि यसको कुनै अन्त हुँदैन। अब हामी ख्रिस्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन भने हिजो पनि थिएन, आज पनि छैन र भोलि पनि हुने छैन। यो वर्तमान कालमा लेखिएको, हिजो पनि थिएन, आज पनि छैन र भोलि पनि हुने छैन। अनि ख्रिस्ट येशूमा हुनेहरूलाई कुनै पनि समयमा दण्डको आज्ञा छैन। अनन्त रूपले अनि अनन्ततामा यसु ख्रिस्टले हामीलाई जितिसक्नु भएको छ। र अब अनि कहिलेकाहीँ अब अहिले नै, अहिले जुन स्थानमा म छु, अहिले जसरी मैले आफूलाई सोचिरहेको छु, सायद मैले आफूलाई अलिक कमजोर सोचिरहेको छु, सायद मैले आफूलाई कमजोर सोचे तापनि ख्रिस्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन। सायद म ग्लानीमा छु, सायद म कुनै पापमा डुबेको छु अथवा गलत सोचहरूमा डुबेको छु, मलाई लाग्छ अब म अगाडि बढ्न सक्दिनँ, मलाई लाग्छ अब मेरो जीवनको सम्पूर्ण कुरा अन्त भयो, अथवा जे भए तापनि अहिले जुनसुकै अवस्थामा म छु, सायद म आनन्दित छु, अहिले म आनन्दित छु, म खुसी छु। ख्रिस्टले मलाई त्यो आनन्द, खुसी, शान्ति, पवित्र आत्माको फलले भरिपूर्ण पार्नु भएको छ। जुनसुकै अवस्थामा भए तापनि अहिले नै र सधैँको निम्ति मलाई दण्डको आज्ञा छैन, विश्वासीलाई दण्डको आज्ञा छैन। अनि यो कुरा चाहिँ विश्वासीको सोचमा अथवा पहिलो सोचमा जब हामी परमेश्वरको विषयमा, यीशु ख्रिस्टमा भएको अथवा आत्मिक जीवनको विषयमा सोध्छौँ भने सबभन्दा पहिलो सोच यीशु ख्रिस्टमा म छु र मलाई कुनै दण्डको आज्ञा छैन। कारण त्यो दण्डको आज्ञा यीशु ख्रिस्टले लिनुभयो, यीशु ख्रिस्टले त्यसलाई सहनुभयो। अब यीशु ख्रिस्टले मलाई यस्तो स्थानमा राख्नु भएको छ, कुनै पनि कुराले मलाई दण्डको आज्ञा दिन सक्दैन, दण्ड घोषणा गर्न सक्दैन, सजाय घोषणा गर्न सक्दैन। अब मलाई कसैले पनि नरक लान सक्दैन, अब कसैले पनि मलाई ख्रिस्टदेखि अलग पार्न सक्दैन, ख्रिस्टबाट टाढा बनाउन सक्दैन, चाहे त्यो जेसुकै कुराहरू पनि किन नहोस्। अब म ख्रिस्टसँग सदाको निम्ति, सधैँको निम्ति अनन्त रूपले म बाँधिएको छु, म गाँसिएको छु, म सँगसँगै राखिएको छु, ख्रिस्टसँगै मलाई टम्म मिलाएर राखिएको छ र यो अब निरन्तर छ। अनि म आफूलाई पनि यही सोचले हेर्दछु। अनि जब म गाह्रो अथवा आफैलाई भनौँ न आत्मिक रूपले अलिकति कमजोर भएको अथवा परमेश्वरबाट अलिकति टाढा भएको अनुभव म गर्छु, सायद कतिपय अवस्थामा म त काम नलाग्ने व्यक्ति हुँ भनेर म सोचिरहेको छु भने अहिले नै तपाईँलाई दण्डको आज्ञा छैन। अनि अहिले सायद त्यो म आफैलाई अत्यन्तै भनौँ न आफूलाई तुच्छ सोचिरहेको अवस्थामा पनि यसु ख्रिस्टमा हुनेहरूलाई दण्डको आज्ञा छैन। अथवा म आनन्दित, अनि जुनसुकै अवस्थामा म भए तापनि म ख्रिस्टमा भएको कारणले अब मलाई दण्डको आज्ञा छैन, अब म ख्रिस्टबाट अलग हुन सक्दिनँ। जब यो सोचलाई मेरो दैनिक जीवनमा म लिँदछु, यसलाई आत्मसात गर्दछु,
र यसलाई सत्य हो भनेर म मेरो हृदयमा ठान्दछु। जब हामी बाइबलको सत्यतामा जाँदछौँ भने यो सत्यता हो परमेश्वरको वचनले प्रकट गरेको छ। अब त्यति मात्र होइन, म मेरो हृदयमा पनि यसलाई ठान्दछु कि जुन रोमी 7 अध्यायलाई अत्यन्त राम्रोसँग यसलाई व्याख्या गर्दछ। अब म ठान्दछु कि यो सत्यता वास्तविक हो। अनि जब म यसलाई ठान्दछु भने अनि यसले मलाई भनौँ न आत्मिक सोच दिँदछ, परमेश्वरको सोच यसले मलाई दिँदछ। अनि परमेश्वरले जस्तो मेरो विषयमा भनेको छ अब त्यस्तै म आफूलाई देख्न थाल्दछु। अब परमेश्वरको वचनले भन्दछ म ख्रिस्टमा छु, अब म ख्रिस्टमा भएको म आफूलाई देख्दछु, म अनुभव गर्दछु। अब परमेश्वरको वचनले भन्दछ यसो ख्रिस्टमा हुनेहरूलाई दण्डको आज्ञा छैन। अब म थाहा पाउँछु कि वास्तवमै म यसो ख्रिस्टमा भएको कारणले मलाई दण्डको आज्ञा छैन। अनि यही सोच लिएर जब हामी विश्वासी जीवन जिउँछौँ भने यसले अत्यन्तै सान्दर्भिक बनाउँछ। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। जे जति कुराहरू तपाईँले हाम्रो बिचमा बोल्नुभयो, बताउनु भयो, प्रभु हामी धन्यवाद दिन्छौँ। र यो सम्पूर्ण कुराहरूलाई तपाईँको हातमा राख्दै माग्छौँ प्रभु ख्रिस्टको नाममा, आमेन। हुन्छ पास्टर भाइलाई हामी जोरदार ताली बजाएर जबसे हामी भन्न सक्छौँ म ख्रिस्ट यीशुमा छु, मसँग दण्डको आज्ञा छैन। भनौँ न आफू नजिकको मान्छेलाई आफू नजिकको मान्छेलाई ख्रिस्ट यीशुमा भएकाहरूलाई दण्डको आज्ञा छैन। कहिलेकाहीँ हामीलाई लाग्न सक्छ, हाम्रो सोचले चाहिँ म कमजोर, म काम नलाग्ने लाग्न सक्छ। तर ख्रिस्ट यीशुमा भएकाहरूलाई दण्डको आज्ञा छैन। यो कुरामा विचार गर्दा सोचमा त एकछिन हामीले ध्यान दिएको त कुनै पनि दण्डको आज्ञा छैन। यो महत्त्वपूर्ण कुरा हामीले यसलाई हाम्रो दैनिक जीवनमा हामीले सुरु गर्छौँ, दैनिक जीवनमा हामीले यसलाई प्र्याक्टिस गर्छौँ। कारण किन? परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। उहाँको प्रेमको कारणले यहाँ छौँ, उहाँको उद्देश्यको कारणले यहाँ छौँ। साँच्चै यसो ख्रिस्टले त्यसै कारणले हामी भन्छौँ नि, हामी विश्वासी यसो ख्रिस्टसँगै क्रुसमा मर्छ। त्यस कारणले एउटा विश्वासी क्रुसमा जान्छ, मर्छ होइन, मर्छ, गाडिन्छ, दौडी उठ्छ यसो ख्रिस्टसँगै। स्वर्गीय स्थानमा पनि यसो ख्रिस्टसँग बसालिन्छ। अनि दण्डको आज्ञा कहाँ हुन्छ होइन? हाम्रो सम्पूर्ण कुरा क्रुसद्वारा निर्धारित गरिसकेको छ। मतलब हाम्रा सम्पूर्ण पापलाई यसो ख्रिस्टले क्रुसमा खत्तम गरिसक्नु भएको छ। त्यस कारण हामी यसो ख्रिस्टसँगै बसालिएका छौँ। यो महत्त्वपूर्ण कुरा हो। यो कुरालाई सोच्नु विश्वासी जीवनको लागि। एउटा पदलाई हेरौँ हामी, भजन सङ्घ 20को 7 पद। दाउदले प्रार्थना गर्छन्, दाउदको भजन भनौँ यसलाई हेर्छौँ। कसैले रथहरूमाथि र कसैले घोडाहरूमाथि भरोसा राख्छन्, तर हामी त हाम्रो परमप्रभु हाम्रा परमेश्वरको नाउँको सम्झना गर्नेछौँ। याद गर्नुहोस्, धेरै मानिसहरूले रथ र घोडाहरू, जो चाहिँ रथ भन्दाखेरि चाहिँ हामी बाहिरका यी संसारिक कुराहरू, सौन्दर्यहरू, असल कुराहरू मनपर्छ। पास्टरहरूले अस्तिको कन्फरेन्समा भन्नुभएको थियो, यो हाम्रो कन्फरेन्सको एउटा मिटिङमा चाहिँ उत्पत्ति 2को 9 पदमा चाहिँ संसारिक कुरा, यो आँखाले देख्न मनपर्छ, राम्रो कुरा देख्न मनपर्छ होइन, हामीलाई राम्रा कुरा मनपर्छ होइन, हामीलाई रथहरू मनपर्छ। साँच्चै वास्तविक कुरामा क्रिस्चियन जीवनमा पनि यी कुरालाई सोच्नु आवश्यक छ। रथहरू, देख्ने कुराहरू होइन, सर्वोत्तम हुने कुराहरू। अझ अहिलेको चुनाव हेर्नु भने त होइन, म जित्ने, याद गर्नुहोस् के को लागि जित्ने, मलाई अचम्म लाग्छ होइन, के को लागि जित्ने? उनीहरूले के को लागि जित्ने भन्दा उनीहरूकै यसको लागि टिकट पाउनु पनि तछाड मछाड, अनि भोट हाल्दा पनि मलाई भोट हाल भनेर यो किसिमको। तर विश्वासी जीवन चाहिँ रथहरूमाथि होइन। दाउदले के भन्छ? रथहरू, यो सांसारिक सौन्दर्यहरूमाथि। अनि पास्टरहरूले भन्नुभएको थियो होइन, यहाँमध्ये कुन चाहिँ ह्यान्डसम मान्छे छ उठ्नुहोस् भन्नुभएको थियो, कोही पनि उठेर होइन। किन उठेर थाहा छ? किनभने सबैले उठाउनु लागेको थियो। आफ्नो दृष्टिकोण मतिको ह्यान्डसम मान्छे कोही पनि छैन जस्तो लागेको थियो होला होइन। यहाँ उठ्नु चाहिँ लाज लाग्यो, फेरि अर्को कुरा छ, लाज छ हेर्न होइन मान्छेहरूको अगाडि। त्यस कारण मैले भन्न खोजेको कुरा चाहिँ तपाईँलाई रथहरू सांसारिक सौन्दर्यहरूमाथि र कसैले घोडाहरूमाथि, शक्तिमाथि
कसैले शक्तिमाथि भरोसा गर्छन्। सुन्नुहोस् है, कसैले शक्तिमाथि, सामर्थ्यमाथि। तपाईँले भन्नुहुन्छ हामी बिमार हुन्छौँ, हामीलाई पैसाको खाँचो हुन्छ, हामीलाई आवश्यकता पर्छ, हामी कहाँ जान्छौँ होइन? विश्वासी जीवनमा हामी कहाँ जान्छौँ? पहिला हामी कोसँग पैसा छ यसो विचार गर्छौँ। हो सोच म प्रार्थना गरेर जान्छु भनेर सोच्छौँ पनि होला। याद गर्नु यी कुराभन्दा पनि पूर्ण रूपले। अनि दाउदले यहाँ भनेको एउटा कुरालाई तपाईँहरूको अगाडि भन्छु, कतिले हो विश्वासीले पनि रथहरूमाथि भरोसा गर्छन्, घोडाहरूमाथि भरोसा गर्छन्, सामर्थ्यहरूमाथि भरोसा गर्छन् होइन? यो पेटको लागि भनेर मान्छेहरूले चर्चमा खान दिँदैन, यो पेट त पाल्नु पऱ्यो नि। अनि पास्टर सालोले भन्नुहुन्थ्यो होइन, मान्छे खानको लागि एकदमै होइन, हामीलाई भनौँ न आज मिठो कुरा खानको लागि धेरै मनपर्छ। आज म तपाईँसँग भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि हामीले पूर्ण रूपमा परमेश्वरमा भरोसा गरेको परमेश्वर चाहनुहुन्छ, रथ र घोडामाथि होइन। दाउदले यहाँ भन्दैछ, दाउदले के भन्दैछ, म तर हामी त हेर्नुहोस् है, याद गर्छ है, तर हामी त परमप्रभु हाम्रा परमेश्वरको नाउँको सम्झना गर्नेछौँ। परमप्रभु परमेश्वर विश्वासीको जीवनको लागि महत्त्वपूर्ण कुरा। हामी त न त रथमाथि न त घोडामाथि, परमप्रभुको नाउँमाथि भरोसा गर्नेछौँ, परमप्रभुको नाउँलाई सम्झना गर्नेछौँ, हरेक समय परमेश्वरको महिमा गर्ने कुरामा जानेछौँ। यो जीवन याद गर्नुहोस्, यो जीवन कतिपय मान्छेहरूले भन्न थाल्छन् होइन, म यो जीवन आधी समय आधा उमेर गयो भन्छन्। धेरै जस्तो मान्छे मर्रै लाग्यो मान्छे नै आधा उमेर गयो भन्छन्। आज भोलि थाहा छैन, हामी भोलि नै यति पनि छोड्ने कुरा थाहा छैन, आधा गयो भन्न थाल्छौँ। त्यो पनि गलत कुरा हो। याद गर्नुहोस्, हाम्रो लागि हाम्रो सम्पूर्ण कुराहरू परमेश्वरको सामर्थ्यमा छ। त्यस कारणले गर्दा जब तपाईँ परमेश्वरमा भरोसा गर्नुहुन्छ भने, परमेश्वरको नाउँलाई भरोसा गर्नुहुन्छ भने, परमेश्वरको नाउँलाई जान्नुहुन्छ भने तपाईँको लागि स्वर्गमा सबै कुरा छ। या आधा जीवन होस् या 3 भाग जाओस् या भोलि नै हामी यो पृथ्वी छोडौँ, हामी परमेश्वरसँग छौँ र परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। वा, यो कुरालाई विचार गरौँ, यो कुरालाई सोचौँ। त्यस कारणले गर्दाखेरि क्रिस्चियन जीवन चाहिँ के अरे यसैया 43बाट पनि म अलिकति कुरा यसैयाले बताएको कुरालाई बताउँछु। त्योभन्दा अगाडि म तपाईँलाई के भन्नु पर्थ्यो, यहाँ यसैयाको पुस्तकमा चाहिँ उहाँले यसैको पुस्तकमा चाहिँ पावलले चाहिँ के भन्दैछ भने के अरे यसैयाले चाहिँ के भन्दैछ भने तपाईँसँग चाहिँ यहाँ चाहिँ 41को 10, 13, 14, 43को 1 र 5 र 44 र 2 र 8मा यहाँ के भन्छ, यति पदहरूभित्र पनि नडरा मतलब त विश्वासीहरू, यीशु ख्रिस्टलाई विश्वास गर्ने मानिसहरू कुनै पनि परिस्थितिमा, कुनै पनि अवस्थामा नडरा। मतलब नडराउनुको अर्थ के हो? नडराउनु भन्नुको अर्थ के हो? परमेश्वरको सर्वोच्चतालाई बुझ्छौँ, हाम्रा सारा कुरा सृष्टि गर्ने परमेश्वरलाई भरोसा गर्छौँ, हामीलाई बनाउने परमेश्वरलाई हामी विचार गर्छौँ, अनि हाम्रो डर अघि गणेश भाइले प्रस्तुत गर्ने रोमी 8को 1मा ख्रिस्ट येशूमा भएकालाई दण्डको आज्ञा छैन। के हो त्यसको मतलब? जब तपाईँले यहाँ थाहा पाउनुहोस् या नपाउनुहोस्, तपाईँले महसुस गर्नुहोस्, पदीय सत्यताको महसुस नगर्नुहोस्, परमेश्वरलाई तोसिन सरोकार छैन। र उहाँलाई एउटै कुरा थाहा छ कि तपाईँ ख्रिस्टभित्र हुनुहुन्छ, तपाईँको सबै कुराको वास्ता परमेश्वरले गर्नुहुन्छ, तपाईँ र मेरो पाप सम्पूर्ण रूपमा परमेश्वरले एकैचोटि क्रुसमा खतम गरिदिइसक्नु भएको छ। अब हामी ख्रिस्ट येशूमा छौँ, अब हामी परमेश्वरको सामर्थ्यमा भरोसा गर्छौँ, अब हामी येशू ख्रिस्टलाई प्रभु र उद्धारकर्ताको रूपमा लिन्छौँ। त्यस कारणले गर्दाखेरि हामीले विचार गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि अहिलेको अवस्थामा या हामी पृथ्वीमा छौँ, विभिन्न किसिमका समस्याहरू नपर्ने मान्छे यस संसारमा कोही पनि छैन, बिरामी नहुने मान्छे कोही पनि छैन। एउटा बच्चाले आमालाई सोधेछ, आमा मान्छे कहिले मर्छन्? अनि आमाले भनेछ गएर चेयरमा हेर,
होइन। उनीहरूको हाम्रो जस्तो यो के अरे अहिले हिन्दू संस्कार अनुसार गएर सबैलाई जलाउने किसिमको प्रयत्न छैन र प्रायःसो ठाउँमा चाहिँ मरेको ठाउँमा चिहानमा गाड्छन् र कहिले जन्म्यो कहिले मऱ्यो भनेर चिहानमा लेख्ने चलन पनि हुन्छ विदेशीहरूतिर होइन। भन्नु मतलब यहुदी संस्कारमा चाहिँ त्यो कुरा छ। अनि सोधेछन् उहाँले गएर मान्छे कहिले गएर चिहानमा हेर गएर हेरेको त बच्चा पनि मर्दा रहेछन्, बुढा पनि मर्दा रहेछन् होइन, जवान पनि मर्दा रहेछ, सबै मर्दा सबै मर्दा छ हो। हामी सबैजना याद गर्छ दाउदले आफ्नो परिस्थितिमा त्यहाँ दुईवटा छोराको विषयमा चाहिँ उसले कुरा गरेको छ। दुईवटा छोराछोरीको सांसारिक मृत्यु भएको कुराहरू प्रस्तुत गरेको छ। एउटा चाहिँ बेत्सेबासँग जन्मेको छोरा जो चाहिँ बेत्सेबासँग जन्मेको जुन चाहिँ भनौँ न एउटा एक किसिमले ऊ जन्मियो तर पनि उसले चाहिँ ऊ बच्चा थियो ऊ मर्यो होइन। दुईटा एउटा सुरुको अवस्थामा एउटा छोरा मर्यो अनि त्यो छोरालाई को लागि चाहिँ उसले के भन्दछ थाहा छ? उसले भन्दछ उसले के भने सारा मान्छेहरू आए, उसले एकदमै उपवास बस्यो, भाङ्रा लगायो, एकदमै पिर गर्यो उसको बिरामी हुँदा अनि ऊ मर्यो। अनिखेरि जब खास उसको गरेर सुन्यो अनि सुनिसकेपछि अनिखेरि एकदमै उनीहरू डराए। अब जिउँदो हुँदा त यस्तो गरेर अब मरेपछि राजाले धेरै गौ गर्ने भयो भनेर चाहिँ उसले गर्दाखेरि उसले त्यो चिन्ता गर्दाखेरि चाहिँ अनि उसले चाहिँ त्यो सुनेपछि उसले आफै न्याय गरेर उठ्यो, खाना खायो। अनि ती उनीहरूका सिपाहीहरूले उनीहरूका भनौँ दरबारका सबै मान्छे अचम्म माने के भइरहेछ राजा तपाईँको यस्तो किन भन्दाखेरि उसले के भन्यो भने अब म उसलाई फर्काएर ल्याउन सक्दिनँ, म त मर्यो तर म उसलाई भेट्न जानेछु किनभने उसको परमेश्वरको परमेश्वरको किनभने बच्चाहरू जसले यसोलाई विश्वास जब उसलाई थाहा पाउँदैन बच्चामा कुनै मान्छे मर्छ भने उसलाई परमेश्वरले स्वर्गमा लानुहुन्छ। बाइबलले त्यही कुरा बताउँछ। अनि दाउदले भन्छ म उसलाई भेट्न जानेछु, तर उसलाई फर्काएर ल्याउन सक्दिनँ। अब मऱ्यो, बच्चै भयो भने मऱ्यो, अब यो पृथ्वी छोड्यो, ऊ स्वर्गमा छ, म उसलाई भेट्न जानेछु, मैले यसोलाई विश्वास गरेको छु। दाउदले त्यो भन्छ। त्यसपछि आएर यतापट्टि अब्सलोम भन्ने उसको छोरो होइन, उसको छोरो मर्दाखेरि चाहिँ उसले चाहिँ धेरै चिन्ता गर्छ। हाय अब्सलोम होइन, किन थाहा छ? तिमी नरक गयो, तिमीले प्रभु परमेश्वरलाई भरोसा गरेनौ, परमेश्वरलाई विश्वास गरेनौ, परमेश्वरको शक्तिलाई विश्वास गरेनौ तिमी चाहिँ। त्यस कारणले गर्दा हामीले पनि अहिले क्रिस्चियन जीवनमा हाम्रो पापको ज्याला यीशु ख्रीष्टले तिर्नु भएको छ र हामी छुटकारा पाएका मानिसहरू हाम्रो भरोसा चाहिँ परमप्रभु परमेश्वरतिर हुनु आवश्यक छ। त्यही कुरा तपाईँहरूको अगाडि अलिकति प्रस्तुत गरेर यहाँ यशायाले भनेको कुरालाई हामी हेरौँ। यशाया 40 इजरायलको लागि उनले दिएको सान्त्वनाको कुरा हो। यसै परमेश्वरले यशायालाई बताउनु भएको सान्त्वनाको कुरालाई इजरायलको उद्धारकर्ता होइन, इजरायलको सारा यीशु ख्रीष्ट सारा इजरायलको उद्धारकर्ता हुन्छ होइन, सारा संसारको उद्धारकर्ता हुन्छ होइन। सारा संसारको लागि यीशु ख्रीष्ट मर्नु इजरायलीहरूको लागि मात्र होइन। त्यस कारणले त्यो इजरायललाई बताउनको लागि चाहिँ सारा संसारका उद्धारकर्ता यीशु ख्रीष्ट हुनुहुन्छ र जसले यीशु ख्रीष्टमाथि भरोसा गर्छ त्यही कुराको लागि यहाँ उनले बताउँदैछन्। अलिकति तर अब हे याकुब तिमीलाई सृष्टि गर्नुहुने अनि हे इजरायल तिमीलाई रच्नुहुने। याद गर्नु यहाँ दुईटा याकुब र इजरायल दुईटै एउटै व्यक्ति हुन् होइन। जब ऊ परमेश्वरसित कुस्ती खेल्यो र परमेश्वरलाई उसले कुस्ती खेलिसकेपछि उसले परमेश्वरले उसलाई उसको नाउँ चाहिँ इजरायल भनेर राखिदिनु भयो होइन। याकुबलाई इजरायल नयाँ नाम होइन, तिमीलाई रच्नुहुने परमप्रभु यसो भन्नुहुन्छ। के भन्नुहुन्छ परमप्रभु? तिमीलाई रच्नुहुने, तिमीलाई सृष्टि गर्नुहुने। अझ अर्को अर्थमा हामी सारा संसारका मानिसलाई परमप्रभु भन्छ। सबैलाई परमेश्वरले सृष्टि गर्नु। हामी के विश्वासीहरू त होइन, सारा संसारका सबै मानिसलाई मात्र होइन, सबै कुरालाई उहाँले सृष्टि गर्नुभयो। तिम्रो सृष्टिकर्ता रच्नुहुने यसो भन्नुहुन्छ नडरा, तिमी नडरा, तिमीलाई सृष्टि गर्ने परमेश्वर हुन्छ, तिमी नडरा, तिमीलाई डराउने कुरा छैन होइन। याद किनकि मैले दाम तिरेर तिमीलाई छुटाएको छु। आमेन। यहाँ विश्वासीलाई दाम तिरेर अहिले भर्खरै हामीले सुन्यौँ ख्रीष्ट येशू भएकोलाई दण्ड पाएको छ। किन दाम तिरेर? हाम्रो दण्डको सट्टामा यीशु ख्रीष्ट क्रुसमा मरेर हामीलाई छुटकारा गर्नुभएको छ। इजरायलको लागि यही भन्नुहुन्छ, तिमीलाई मैले दाम तिरेर छुटकारा गर्नु। याद गर्नु छुटकारा गर्ने कुराहरू हामी हेऱ्यौँ भने एस्टरको पुस्तक पढ्दैछौँ, जस्तै कि
ईश्वरले आफ्नो बुहारीसँग जाँदाखेरि बोजले चाहिँ आफ्नो नजिकको नातेदारले चाहिँ छुटकारा गरेको हाम्रो नजिकको साथीभाइ मतलब हाम्रो नजिकको प्रभु यीशु ख्रीष्ट जसले हामीलाई भाइ भन्न शर्माउनुहुन्न उहाँले हाम्रो सट्टामा हाम्रो पापको सट्टामा हाम्रो पापको ज्याला तिरेर उहाँले हामीलाई छुटकारा दिनुभएको छ। त्यसकारणले उहाँले भन्नुहुन्छ नडराऊ। याद गर्नुहोस् यो महत्त्वपूर्ण कुरालाई विचार गर होइन। नडराऊ, मैले तिमीलाई दाम तिरेर छुटाएको छु, मैले तिमीलाई तिम्रो नाम काटेर बोलाएको छु, तिमी मेरा हो। त्यसकारणले उहाँले हामीलाई नाम काटेर बोलाउनुहुन्छ, तिमीहरू मेरा हो। मैले रगत बगाएर तिम्रो लागि पापको ज्याला तिरेर तिमीलाई छुटकारा गरेको छु। याद गर्नुहोस् यो तस्बिरलाई सम्झिनुहोस् त एकचोटि, हाम्रा सम्पूर्ण दण्डलाई सम्झिनुहोस् र यीशु ख्रीष्टले क्रुसमा बगाउनु भएको रगतलाई सम्झिनुहोस्। याद गर्नुहोस् हाम्रो सट्टामा त्यो सम्पूर्ण कुराहरू क्रुसमा यीशु ख्रीष्टले साँच्चै नै प्यासन अफ द क्राइस्ट भन्ने एउटा अहिले हिन्दीमा पनि सायद नेपालीमा पनि डबिङ गरेको छ। यीशु ख्रीष्टको पूर्ण रूपमा क्रुसमा भएको कार्यहरूको बारेमा चाहिँ वर्णन गरेको एउटा सिनेमा छ। मैले तपाईँलाई भन्न खोजेको कुरा त्यहाँ क्रुसमा यीशु ख्रीष्टले जसै पनि त्यो 3.5 घण्टा सायद त्योभन्दा बढी क्रुसको समयलाई मात्र विचार गर्दा उहाँले गर्नुभएका कुराहरू त्यो तपाईँ र मैले पाउनु पर्ने थियो। त्यो तपाईँको मेरो सट्टामा थियो। उहाँले क्रुसमा भोग्नु भएको त्यो दण्ड, त्यो कुराहरू चाहिँ हाम्रो पापको ज्याला तिर्नको लागि थियो। त्यसकारणले गर्दाखेरि तिमीलाई मैले पापको ज्याला तिरेर नाम काटेर बोलाएको छु, तिमी मेरा हो। तिमी पानीबाट भएर जाँदा म तिम्रो साथमा हुनेछु, अनि तिमी नदीहरूबाट भएर जाँदा तिनीहरूले डुबाउने छैन, अनि तिमी आगोबाट भएर जाँदा तिमीहरू डर्ने छैनौ, न त ज्वालामा तिमीहरूमा चल्किनेछ। याद गर्नु, म परमेश्वर तिमीहरूको साथमा छु, म तिमीलाई सुरक्षा गर्नको लागि सधैँभरि तयार छु। तिमी जस्तो सुकै परिस्थिति भएर जाऊ। याद गर्नुहोस्, विश्वासीले जहिले पनि जान्नुपर्ने महत्त्वपूर्ण कुरा, जस्तो सुकै कठिन परिस्थितिबाट हामी सायद मैले त भन्छु प्रतिदिन भएका मानिसहरू समस्या नपर्ने कोही पनि छैन। धेरै मान्छेहरूले मलाई भन्नुहुन्छ मलाई यस्तो ठुलो समस्या कसलाई छैन, मलाई परेको समस्या तपाईँले जान्नु भएको भने याद गर्नुहोस्, म त भन्छु सबैका समस्या बराबर छ, कसैको घटिकमी छैन। पृथ्वीमा सबैलाई त्यही किसिमको सोच छ, सबैको त्यही किसिमको मन छ, सबैका त्यही किसिमको कुराहरू छन्। तर परमेश्वरले के भन्नुहुन्छ त्यसलाई ध्यान दिनु विश्वासीको जिम्मेवारी। म तिमीलाई छोड्ने छैन, म तिमीलाई त्याग्ने छैन। तिमी गलत बाटो गए नि, राइट बाटो गए नि, या तिमी समस्याको भ्यालीबाट भएर गए नि, या जस्तो सुकै अवस्थाबाट गए नि, म तिम्रो साथमा छु। परमेश्वरको प्रतिज्ञा विश्वासीहरूको लागि, म तिम्रो साथमा छु, म तिमीलाई छोड्दिनँ। त्यसकारणले परमेश्वरको साथ विश्वासीले महसुस गरेको, हामीले क्रिस्चियनिटी भनेको यही मात्र हो। हामीले के कुरा गर्ने, केही नै गर्नु पर्दैन। हाम्रो पापको ज्याला यीशु ख्रीष्टले क्रुसमा तिरेर हामीलाई छुटकारा दिइसक्नु भएको छ। तर हामी एउटा कुरा के गर्न सक्छौँ, त्यो कुरालाई महसुस गर्न सक्छौँ, त्यो कुरालाई हामी जान्न सक्छौँ, त्यो कुरालाई थाहा पाउन सक्छौँ। अनि हामी के गर्छौँ, हामी चिन्तित हुँदैनौँ, हामी फिक्रीमा हुँदैनौँ, हामी डरमा हुँदैनौँ। होइन भनेदेखि हामीलाई डर हुन्छ। मान्छेले धेरै मान्छेले के गर्छ भनौँ न, एउटा एक किसिमले हेऱ्यो भनेदेखि धेरै मानिसले चाहिँ भविष्यको चिन्ता छ। हाम्रो भविष्य के हो, विश्वासीको भविष्य के हो? बाइबलले विश्वासीको भविष्यको विषयमा के भन्छ थाहा छ तपाईँलाई? सुनको सडकमा हिँड्ने मानिसहरू हो हामी, परमेश्वरसँगै रहेर हालेलुया आमेन भन्दै सधैँ रहने मानिसहरू हामी। हाम्रो लागि सम्पूर्ण कुरा स्वर्गमा हाम्रो लागि घर उहाँले व्यवस्था गर्नुभएको छ। यूहन्ना 14:1-3 पद उहाँले हामीलाई नडरा, निरुत्साहित नहो, चिन्ता नगर, म तेरो साथमा छु भन्नुभएको छ। त्यही कुरा यहाँ एशिया अगमवक्ताद्वारा इजरायलहरूलाई परमेश्वर सम्झाउँदै, हे तिमीहरूको साथमा म छु, म तिमीलाई छोड्दिनँ, तिमीलाई त्याग्दिनँ। होइन, तिमीहरू आगोबाट भएर जाँदा या नदी भएर जाँदा या तिमीलाई जुनसुकै परिस्थितिमा पनि म तिमीलाई सहायता गर्न म कहिले पनि छोड्दिनँ। हामीलाई बिरामी भएको बेला परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न भन्ने शङ्का पनि लाग्छ, अनि सोचिहाल्छौँ हामी बिरामी परमेश्वर भएको भए म बिरामी हुन्थेँ। होइन, परमेश्वरलाई थाहा छ, परमेश्वरले तपाईँको मेरो कपालको रौँ गर्नुभएको छ, तपाईँको मेरो सोचलाई हेर्नु भएको छ, उहाँलाई सबै कुरा थाहा छ। त्यस कारणले गर्दा हामी उहाँसँग सहमत हुन सक्छौँ
किनभने म परमप्रभु तिम्रो परमेश्वर इजरायलका पवित्र जन तिम्रो उद्धारकर्ता हुँ, तिमीलाई छुटकारा दिने मनै हुँ। यीशु ख्रिस्टले हैन हामीलाई सम्पूर्ण कुराले छुटकारा दिनुभएको छ, उद्धारकर्ता गर्नुहुन्छ। मैले छुटाएको दानको रूपमा मिश्र तिम्रो सट्टामा कुश र सेवा दिए। तिमी मेरा दृष्टिमा बहुमूल्य छ, तिमी मेरा दृष्टिमा, परमेश्वरले भन्नुहुन्छ मेरो दृष्टिमा बहुमूल्य छ। पासिबलले एकचोटि एप्पल अफ द आई भनेर भन्नुभएको थियो, तिमीहरू मेरो चाहिँ आँखाका नानीहरू हो। यार बहुमूल्य छ होइन। आँखालाई जोगाउन हामी कति कुरा गर्छौँ, कस्तो खालको कुरा गर्छौँ होइन, सबै कुरालाई जोगाउनको लागि तिमीहरू मेरो लागि बहुमूल्य छौ। तिमीहरूलाई म जोगाउँछु, तिमीहरूलाई म सहायता गर्छु, तिमीहरूको साथमा छु, तिमीहरूको उद्धार गरेको छु म, तिमीले छुटकारा दिएको छु म। त्यसकारणले यी अनावश्यक, अघि मैले भर्खरै भने संसार घोडामा रथमा होइन, परमप्रभु परमेश्वरमा, उहाँको प्रतिज्ञामा, उहाँले हामीलाई भन्नुभएको कुरामा, उहाँले हामीलाई गर्नुभएका कुरालाई बुझ्नु, जान्नु र यसलाई ध्यान दिनु महत्त्वपूर्ण छ। तिमीहरू दृष्टिमा बहुमूल्य भन्छ, तिमी आदर योग्य भएका छौ, मैले तिमीलाई प्रेम गरेको छु। परमेश्वरले चाहिँ मैले तिमीलाई प्रत्येकलाई प्रेम गर्नुहुन्छ। यहाँ परमेश्वरको प्रेमको बारेमा विचार गर्ने हो भने धेरै कुराहरू छन् होइन। परमेश्वरको प्रेमको बारेमा विचार गर्ने हो भने हामी पापी छँदै, हामी कमजोर छँदै, हामी काम नलाग्ने छँदै उहाँले हामीलाई प्रेम गर्नुभयो। अब त हामी अझै उहाँको रगतले दान तिरेर छुटकारा दिएर हामीलाई परमेश्वरको परिवारको सदस्य बनाउनु भएको छ भने अब हामी कति प्रिय भएका छौँ, कति असल भएका छौँ, कति परमेश्वरको दृष्टिमा हामी को हौँ, यसलाई विचार गरौँ। यसै कारण म तिम्रो सट्टामा मानिसहरू, तिम्रो प्राणको सट्टामा जातिहरू दिन्छु, नडराऊ किनकि म तिम्रो साथमा छु। कुनै पनि परिस्थितिमा, कुनै पनि अवस्थामा तिमीहरू न त रथमाथि न त घोडामाथि, म माथि भरोसा गर। तिमीहरू नडराऊ, तिमीहरूले चिन्ता नगर, मनमा नै विभिन्न किसिमका कुराहरूले नगर, म तिम्रो साथमा छु, तिम्रो साथमा छु। तिम्रो वंश पूर्वबाट ल्याउनेछु, तिमीलाई पश्चिमबाट बटुल्नेछु। म उत्तरलाई भन्नेछु छोडिदे, दक्षिणलाई भन्नेछु रोकी नराख। म तेरो छोराहरूलाई टाढा टाढा र मेरो छोरीहरूलाई पृथ्वीका छेउछाउबाट ल्या। मेरो नाउँ कहलाउने, सुन्नुहोस् है यो 7 पद, मेरो नामले कहलाउने हरेकलाई, किनकि मैले उसलाई आफ्नो महिमाको निम्ति सृष्टि गरेँ, मैले उसलाई रचे र मैले उसलाई बनाएँ। याद गर्नुहोस् त, मेरो नाउँ कहलिने, मैले उसलाई बनाएँ, मैले उसलाई रचे, मैले उसलाई सृष्टि गरेँ, मैले उसको पापको ज्यालातिर छुटकारा। परमेश्वरले नै आफ्नो एकमात्र प्रिय पुत्र हाम्रो पापको ज्यालातिर पठाउनु भयो भने हामीलाई अरू सबै थोक गर्न सक्नुहुन्न र त्यस कारणले गर्दा हाम्रो भरोसा हाम्रो सामर्थ्यमा होइन, परमेश्वरको शक्तिमा, हाम्रो उद्देश्यमा होइन, परमेश्वरको योजनामा, परमेश्वरको कार्यहरूमा भरोसा गर्नु चाहिँ क्रिस्चियन जीवनको लागि महत्त्वपूर्ण कुरा हो। यहाँको जस्तो परिस्थितिमा तपाईँले मिसनरीहरूको बायोग्राफीलाई हेर्नु हो भने मिसनरीहरू के किसिमले, धेरै मिसनरीहरू ले आफूलाई होइन परमेश्वरलाई पहिलो प्रायोरिटी दिन्छ। अनि त्यस कारणले कोही मेरो चेला हुन सक्छ जसले आफैलाई, आफ्नो परिवारलाई, आमा बाउ, दाजुभाइ, दिदीबहिनी, छोराछोरी सबैलाई त्यागेर मेरो पछि लाग्दैन, ऊ मेरो योग्यको हुँदैन होइन। हामी सबै कुरा चाहिँ परमेश्वरको महिमाको लागि गर्छौँ। त्यसकारणले यहाँ चाहिँ हामी यशायाले के भन्दैछन् होइन, इजरायलीहरूलाई तिमीहरू नडरा। पावलले पनि यसै गरी यहाँ दोस्रो कोरिन्थी 3 अध्यायको 1 अध्यायको 1 देखि 11 सम्म होइन, कोरिन्थीका विश्वासीलाई मात्र होइन हामीलाई पनि अलिकति सल्लाह दिँदैछन्। यो सल्लाहलाई विचार गर्नु आवश्यक छ। 3 पददेखि हामी हेर्नेछौँ, दोस्रो कोरिन्थी 1 अध्यायको 3 पददेखि। परमेश्वर अर्थात् हाम्रा प्रभु येशू ख्रिस्टका पिता धन्य हुन्छ जो दयाहरूका पिता र सबै सान्त्वनाका परमेश्वर हुनुहुन्छ। आमेन। सान्त्वना दिने परमेश्वर हुनुहुन्छ। वाह, उहाँले हामीलाई सान्त्वना दिनुहुन्छ। सान्त्वना याद गर्नुहोस् त, सान्त्वना मान्छेहरूलाई अहिले के आवश्यक छ? सान्त्वनाको आवश्यकता छ, मान्छेहरूलाई सल्लाहको आवश्यकता छ, मानिसहरूलाई परमेश्वरको महिमा गर्नको लागि
सल्लाहको आवश्यकता छ। त्यसकारणले सान्त्वना दिनुहुनेछ। यसलाई अलिकति हामी आज सान्त्वनाको बारेमा हैन भरोसा पर्न सान्त्वना महत्त्वपूर्ण कुरा छ। त्यसले म तपाईहरुको सान्त्वनाको परमेश्वर हुन्छ। हाम्रो परमेश्वर नै सान्त्वना परमेश्वर, सान्त्वना दिने परमेश्वर हो। मैले एउटा कुरा सोच्दै थिएँ, एउटा कुरा विचार गर्दै थिएँ र परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो। उहाँले के गरी बनाउनु भयो? उहाँले बोल्नु भयो। भुइँको माटो बस्नुभयो, खाटाकुटो गर्नुभयो, नाकमा जीवनको सास फुकिदिनु भयो, बनाउनु। उहाँले बोलेर बनाउनु। उहाँले सबै कुराहरू गरेर त्यसको मतलब सबै किसिमको माथिको उहाँसँग सामर्थ्य छ। अनि मलाई लाग्छ परमेश्वरले बनाउनु भयो। त्यसपछि के भन्नु है, यो खा यो नखा, यो सबै कुरा तेरो लागि हो, सबै कुरा हो, फल्दै वृद्धि हुँदै नजा भन्दाखेरि आदमले त्यही कुरा गर्यो। जुन आदम र हव्वाले त्यही कुरा गरे जुन कुरा परमेश्वरले मनाइ गर्नुभएको। परमेश्वरले के गर्नु? यदि परमेश्वरको म भइरह त है यो अर्को आदम र हव्वा बनाउन सक्दिनँ, यो यस्तो जाब हो, यस्तो मैले भने पटक्कै नमान्ने, यसलाई कच्याखुचुक पारेर फ्याँकिदिन्थेँ, म अर्को आदम र हव्वा बनाउँथेँ। होइन, उहाँ सान्त्वनाको परमेश्वर हुन्छ। त्यही आदमलाई परमेश्वरले परमेश्वरले प्रयोग गर्नुभयो। त्यही आदमबाट आज हामी आयौँ। त्यसकारण उहाँले यसलाई हरेक समय सान्त्वना दिनुहुन्छ। उहाँले छालाको वस्त्र काटेर, थुमा काटेर, रगत बगाएर, जुन थुमा यीशु ख्रीष्ट हुनुहुन्थ्यो उत्पत्ति 3:21 पदमा, र त्यो छाला लगाएर आदम र हव्वाको पापलाई ढाकिदिनु भयो र भन्नुभयो होइन उहाँले चाहिँ सबै कुरा। त्यसकारण हाम्रो जीवनका हरेक पक्षमा सान्त्वना दिनको लागि परमेश्वर तयार हुन्छ। सान्त्वनाको परमेश्वरको जुन सान्त्वनाद्वारा हामी आफैले शान्ति पाएका छौँ, त्यही सान्त्वनाद्वारा हामीले पनि कुनै पनि विपत्तिमा परेकाहरूलाई सान्त्वना दिन सकौँ भनेर उहाँले हाम्रा सबै सङ्कष्टमा हामीलाई सान्त्वना दिनुहुन्छ। याद गर्नुहोस्, उहाँबाट हामीले सान्त्वना पाएका छौँ। अब तिमीले दुःख कष्टमा परेकालाई त्यही सान्त्वना दिन सक, त्यही ख्रीष्टलाई भन्न सक, त्यही परमेश्वर जसले सबैको लागि सबै थोक गर्नुभएको छ, जसले पापको ज्याला तिरेर छुटकारा दिनुभएको छ। अनि त्यो सान्त्वना चाहिँ तिमीहरूले अरूलाई दिन सक। कहिलेकाहीँ धेरै जस्तो मानिसले चाहिँ मलाई मात्रै सान्त्वना दिए हुन्थ्यो, मलाई मात्रै मान्छेले वाहको मात्र होइन कि मलाई मात्रै मान्छेले सबै दुःख परेको छ, सबै होइन। हामीले परमेश्वरले हामीलाई सान्त्वना दिनुहुन्छ। हामी त्यो सान्त्वनाबाट सिक्छौँ र हामी अरू मानिसहरूलाई सान्त्वना दिन्छौँ। नडराउनुहोस्, के भन्छ, नडराउनुहोस्, फिक्री नगर्नुहोस्, परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। यीशु ख्रीष्टले तपाईँको पापको ज्याला तिर्नु भएको छ। तिमीलाई छुटकारा पाएका छौ। अब तिमी स्वर्गको नागरिक भएका छौ। अब तिमी परमेश्वरको परिवारमा जन्मेको हौ। यो सान्त्वना हामी अरू मानिसलाई, सायद यीशु ख्रीष्टलाई विश्वास नगर्ने मानिसहरूको लागि पनि हामी यही सान्त्वना लिएर जान्छौँ, यही किसिमका कुराहरू प्रस्तुत गर्छौँ। कारण हामीले परमेश्वरबाट सान्त्वना पाएका छौँ। हामीले परमेश्वरबाट हाम्रा छुटकारा। कोरिन्थीको मण्डलीलाई पावलको सल्लाह यही थियो होइन, यही किसिमको कुरा 5 पद। किनकि जसरी ख्रीष्टका कष्टहरू हामीमा प्रशस्त हुन्छ र उसरी नै ख्रीष्टद्वारा हाम्रो सान्त्वना पनि प्रशस्त हुन्छ। वा परमेश्वरले होइन, किनकि जसरी ख्रीष्टका कष्टहरू हामीमा प्रशस्त हुन्छ, ख्रीष्टका कष्टहरू प्रशस्त हुन्छन् र उसरी नै ख्रीष्टद्वारा हाम्रो सान्त्वना पनि प्रशस्त हुन्छ। वा जब हामी ख्रीष्टमा हेर्छौँ, जब हामी क्रुसमा हेर्छौँ, यीशु ख्रीष्टको त्यो कष्टलाई हेर्छौँ, त्यस कारणले मैले प्यासन अफ द क्राइस्ट भनेर तपाईँलाई बताएको थिएँ। यीशु ख्रीष्टको त्यो दुःखलाई हामी बुझ्छौँ, हामी अरू मानिसहरूलाई सान्त्वना दिन सक्छौँ। हामी अरू मानिसहरूलाई सान्त्वना हामीसँग प्रशस्त हुन्छ। अनि चाहे हामी कष्ट पाऊँ, यो तिनीहरूकै सान्त्वना र मुक्तिको निम्ति। बाबुले के भन्छ? पावलको जीवनमा विचार गर्ने हो भने त म त भन्छु, प्रेरित 7:9 अध्यायभन्दा अगाडि ऊ जस्तो घमण्डी, ऊ जस्तो दुष्ट, ऊ जस्तो काम नलाग्ने, ऊ जस्तो क्रिस्चियनलाई सताउने कोही पनि व्यक्ति थिएन। तर जब ऊ दमस्कसको बाटोमा यीशु ख्रीष्टसँग भेटियो, त्यसपछि उसको जीवन टोटल्ली परिवर्तित भयो र उसले परमेश्वरको महिमा गर्ने बाहेक अरू कुनै कुरामा गर्नु। त्यही कुरा भन्दैछ, दुःख कष्ट सहने कुरामा, दुःख कष्टबाट परमेश्वरको महिमा गर्ने कुरामा हुन्छ। त्यस कारणले त्यही भन्छ, अनि चाहे हामी कष्ट पाऊँ, यो तिमीहरूकै सान्त्वना र मुक्तिको निम्ति हो, जो यही प्रकारले कष्टहरू सहने काममा जसलाई हामी पनि सहन्छौँ प्रभावकारी हुन्छ। चाहे हामी सान्त्वना पाऊँ, यो पनि तिमीहरूकै सान्त्वना र मुक्तिको निम्ति हो, जसले तिमीहरूका कष्टहरू भागीदार छौ र उसरी तिमीहरू सान्त्वनामा भागीदार पनि हुनेछौ भन्ने कुरा
भन्ने कुरा तिमीहरूले को विषयमा हाम्रो आशा सुदृढ भएछ, किनकि हे भाइयो, एसियामा हुँदा हामीलाई आइपरेको हाम्रो सङ्कष्टको विषयमा तिमीहरूलाई थाहा होस् भन्ने इच्छा हामी गर्दछौँ। हामी त हदभन्दा बेसी शक्तिदेखि बाहिरको मिचाइमा पर्यौँ, यहाँसम्म कि नबाँच्ने नै रहेछौँ भने हरेस पनि खायौँ। तर हामीले आफूमाथि होइन तर मरेकालाई बाहिर उठाउने परमेश्वरमाथि भरोसा राख्नुपर्छ भनेर हामीले आफैमा मृत्युदण्डको आज्ञा पाइसकेका थियौँ। उहाँले हामीलाई यति ठुलो मृत्युदण्डबाट छुटकारा दिनुभयो र छुटकारा दिनुहुन्छ। उहाँले अझै पनि हामीलाई छुटकारा दिनुहुनेछ भने हामी उहाँमा आशा राख्छौँ। याद होस्, हामी त्यस्तो अवस्थामा पनि हामी उहाँमा भरोसा लाग्छौँ। यहाँ पावलले साँच्चै पावलको जीवनलाई हेर्ने भने तपाईँले देख्न सक्नुहुन्छ होइन, उसले चाहिँ 2 तिमोथी 4 अध्यायमा लेख्छौँ, सबैले छोडेर गए मलाई। उसले 2 तिमोथी अन्तिम पत्र हो उनको, याद गर्छ, उनको चाहिँ अन्तिम क्रुसमा जाने बेलाको पत्रमा उनले के भन्छ भने सबैले मलाई छोडेर गए तर परमेश्वर मेरो साथमा हुनुहुन्छ। परमेश्वरले मलाई सधैँ सान्त्वना दिनु, परमेश्वरले मलाई सहायता गर्नु हो। त्यस कारणले यसैया 41:10 पदमा यसैयाले भन्छ, नडरा किनकि म परमेश्वर हामीसँग के अरे तेरो साथमा छु, नडरा म तेरो साथमा छु, म तँलाई सहायता गर्छु, म तँलाई अगुवाई गर्नेछु, म तेरो परमेश्वर हुँ। उहाँको नाउँ येशू ख्रिस्टको नाउँ या परमेश्वरको नाउँ जब येशू ख्रिस्ट पृथ्वीमा आउनुभयो र उहाँ चाहिँ इम्मानुएल, जसको मतलब परमेश्वर हामीसँग, परमेश्वर विश्वासीहरूसँग सहायता गर्नको लागि तयार हुनुहुन्छ। त्यसो भएको भएर मैले तपाईँलाई आज बताउनु खोजेको कुरा चाहिँ हाम्रो शक्तिमा, हामी संसारको शक्तिमा, संसारको सौन्दर्यमा, संसारका असल थोकहरूमा, संसारका शक्तिमा भरोसा गर्दैन। हामी परमेश्वरमाथि भरोसा गर्छौँ जसले हामीलाई छुटकारा दिनुभएको छ। उहाँ सान्त्वनाका परमेश्वर हुनुहुन्छ। हाम्रा हरेक अवस्थामा उहाँले हामीलाई सान्त्वना दिनुहुन्छ, हरेक परिस्थितिमा उहाँले हामीलाई सान्त्वना दिनुहुन्छ, हरेक समयमा उहाँ हाम्रो साथमा हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, नडरा, चिन्ता नगर, फिक्री नगर, तैँले यी कुराहरूबाट कहिले पनि तैँले चिन्ता नगर किनकि परमेश्वर म तेरो साथमा छु। र दाउदले भजन सङ्ग्रह 23:4 पदमा के भन्दैछ भने, म अन्धकारमय घाँटी मतलब त्यो भ्याली, त्यो अन्धकारको त्यो घाँटी, अन्धकारको समस्याको त्यो घाँटी भएर जानु परे तापनि म डराउने छैन। वा यो कुरालाई दाउदको यो किसिमको सोचलाई विचार गरौँ त उहाँ दाउद पनि तपाईँ र हामी जस्तै मानिस थियो। उसले भन्छ, चाहे मृत्युको घोर अन्धकारमय छायाको घाँटीबाट भएर हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउने छैन किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लाठो र तपाईँको लौरोले तिनले मलाई सान्त्वना दिन्छ। लौरोले त सान्त्वना दिन्छ। यो खुट्टा भाँच्यो भने या खुट्टामा केही कुरा हिँड्न सकेन भने, दुख्यो भने मान्छे लौरो टेकेर हिँड्छ होइन। बुढेसकालमा मान्छेले लौरो टेकेर हिँड्छ। लाठोले त कसरी शान्त लाग्छ? लाठोले त मान्छेलाई पिट्ने मात्र होइन, तर पनि कहिलेकाहीँ हामीलाई लाठोको आवश्यकता पनि पर्छ। हामी गलत बाटोतिर लाग्छौँ। लाठोले मार्नको लागि होइन, लाठोले हामीलाई ठिक बाटो लिएर हिँड्नको लागि। कहिलेकाहीँ परमेश्वरले लौरी मात्रै दिनुहुन्न, लाठोले पनि हामीलाई कहिलेकाहीँ त्यो अवस्थामा होइन गाई भेडा बाख्रा वस्तुहरूले यो बाली खायो भने मान्छेहरूले लट्ठी लगाउँछन्, लाठो लगाउँछन् है। हो त्यो प्रकारको कुराले परमेश्वरले हामीलाई सही प्रकारको बाटोमा हिँड्नको लागि अगुवाई गर्नुहुन्छ। त्यस कारणले दाउदले के भन्छ, म जस्तो सुकै परिस्थितिमा पनि म डराउँदिन, किन थाहा छ परमेश्वर मेरो साथमा हुनुहुन्छ। परमेश्वरले मलाई कहिले नछोड्ने, कहिले नत्याग्ने। विश्वासीको विचारलाई परमेश्वरको सोच विश्वासीहरूप्रति विचार गर्नुहोस् त। एकछिन ध्यान दिनुहोस् त यी कुराहरूलाई। सारा सृष्टिका मालिक यहोवा परमेश्वर सृष्टिकर्ता हाम्रो साथमा हुनुहुन्छ अनि उहाँले भन्नुहुन्छ, नडरा, म तिम्रो साथमा छु, म तिमीलाई अगुवाई गर्नेछु, म तिमीलाई सहायता गर्नेछु। तिम्रो चिन्ता, फिक्री, डर, त्रास यी सबै कुराहरू यी संसारका सोचहरू, संसारका एक किसिमका कुराहरूतिर होइन, संसार रथहरूतिर होइन, घोडाहरूतिर होइन,
परमप्रभु परमेश्वर जो सृष्टिकर्ताप्रति हामी भरोसा गर्छौँ, सृष्टिकर्तासँग हाम्रा सबै कुरा भन्छौँ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। आजको सङ्गतिमा हामी जानुभयो, हामी मुम्बई कन्फरेन्सबाट एउटा खुसीको कुरा, हामी मुम्बई कन्फरेन्समा सायद थुप्रै लिडर र थुप्रै मान्छेहरू थियौँ, तर पनि चर्चमा चाहिँ अस्तिको योभन्दा गएको हप्ताको चर्चमा धेरै मान्छे हुनुहुन्थ्यो भन्ने सुनेपछि हामीलाई खुसी लाग्यो। एकदमै महत्त्वपूर्ण कुरा साँच्चै हो। हामी अगुवाहरू लिडरहरू माथि भरोसा गर्नुभएको होइन, तपाईँ परमप्रभु परमेश्वरमाथि भरोसा गर्नुभएको। त्यस कारणले हामी हरेक समय परमेश्वरमा आउँछौँ र हाम्रो मुम्बई कन्फरेन्स पनि जतिजनाले मिस गर्नुभएको छ अर्कोचोटि होइन, या सायद अर्कोचोटि नेपालमै हुन्छ, त्यसमा पनि हामी सहभागी हुन्छ। प्रभुलाई धन्यवाद भएको हुन्छ। आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद चाहन्छौँ आजको सङ्गतिमा तपाईँले दिनुभएको आशिषको लागि, आजको वचनको लागि। प्रभु धन्यवाद। तपाईँ महान परमेश्वर, जीवित परमेश्वर, प्रेमिलो परमेश्वर, अनुग्रहकारी परमेश्वर, आशिष दिनुहुने परमेश्वर, तपाईँलाई धन्यवाद चाहँदै हामीलाई लिनुहोस् प्रभु, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। र प्रभु हामी प्रत्येकलाई प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ। हामीलाई नडरा भन्नुभएको छ, तपाईँले अगुवाई गर्नुहोस्, सहायता गर्नुहोस्। हामी प्रत्येकसँग हुनुहोस्, बोल्नुहोस्, आशिष दिनुहोस् परमेश्वर पिता। धन्यवाद। आज आउनु नसक्नुभएका तपाईँका छोराछोरीहरूलाई सहायता गर्नुहोस्, आउन सक्ने मन दिनुहोस्। र प्रभु हाम्रो बिरामी हुनुहुन्छ भने निको बनाउनुहोस्, र समस्यामा हुनुहुन्छ भने समस्या हटाइदिनुहोस्, चिन्तामा हुनुहुन्छ भने चिन्ता हटाइदिनुहोस्, उहाँहरूका आवश्यकताहरू घटीको पुरा गर्नुहोस्। विशेष मनुष्यको मम्मीलाई चङ्गाइदिनुहोस् प्रभु, आवश्यक खाँचोहरू जुटाउनुहोस् प्रभु, सहायता गर्नुहोस्। धन्यवाद सबै कुराको लागि। हामी प्रत्येकलाई लिनुहोस्, सहायता गर्नुहोस्। परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भरिपूरी अहिले विश्वासको हाम्रो साथमा रहनुहोस् र हाम्रो भेटीलाई आशिष दिनुहोस्, सहायता गर्नुहोस्। माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। भेटीको वापस पछाडि छ। हुन्छ, धन्यवाद। जय